हेलो एभ्रिवान, के छ हल्ली स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा चाहिँ हामीले कसरी विथआउट VPN र DNS हामीले कसरी टिकटक चलाउन सक्छौं भन्ने बारेमा आजको भिडियो रहेको छ। यस गाइस, यो भिडियो हेरेपछि तपाईको रियाक्सन पनि सेम यस्तै हुन्छ। ओके, यो तपाई पनि हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्ला। आउँदो दिनहरुमा हामी यस्तै खाली नयाँ टेक्निकल भिडियोहरु ल्याइरहेका छौं। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो गाइस, सबभन्दा पहिला तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा स्वागत छ र त्यसमा मैले टिकटक एप्लिकेसन ओपन गरेर गइरहेको छु। देख्न सक्नुहुन्छ म बिल्कुलै चलिरहेको छैन, मेरो डाटा चाहिँ अन छ तर पनि टिकटक चाहिँ चलिरहेको छैन। देख्न सक्नुहुन्छ समथिङ वेन्ट रङ बिकज नेपालमा टिकटक ब्यान भइसकेको छ। देख्न सक्नुहुन्छ मेरो चाहिँ डाटा पनि अन रहेको छ र सबभन्दा पहिला चाहिँ मैले चाहिँ अब टिकटक चलाउनको लागि र तपाईले पनि टिकटक चलाउनको लागि एकचोटी VPN कनेक्ट गर्नुपर्ने हुन्छ, जुन प्रोसेसद्वारा तपाईले चाहिँ सबभन्दा पहिला तपाईले चाहिँ एकपटकको लागि VPN कनेक्ट गर्नुपर्ने हुन्छ। मसँग ट्रुबु VPN छ। सो देख्न सक्नुहुन्छ ट्याप टु कनेक्ट भइरहेको छ। सो अब VPN कनेक्ट भइसकेपछि हेरौँ। सो फाइनली VPN कनेक्टेड। And then फेरि तपाईले चाहिँ टिकटक एप्लिकेसन देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो चलिरहेको छ। यो कुकुरलाई हेर्न मैले यसरी फनी भिडियो छ। सो यसको फोकस अन्तै छ तर फाइनली देख्न सक्नुहुन्छ एक्सिडेन्ट। सो देन अब चाहिँ तपाई प्रोफाइल आइकनमा जानुपर्ने हुन्छ आफ्नो। र देख्न सक्नुहुन्छ मेरो चाहिँ प्रोफाइल आइकनमा पनि टिकटक अहिले चलिरहेको छ। देख्न सक्नुहुन्छ VPN पनि कनेक्ट भइसकेको छ। सही त। अब सबैभन्दा पहिले तपाईहरु चाहिँ प्रोफाइल आइकनमा गएर माथिको 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। माथिको 3 लाइनमा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अकाउन्ट भन्ने अप्सनमा तपाईले क्लिक गर्नु होला। सो अकाउन्ट अप्सनमा एन्ड देन फेरि पनि तपाईले चाहिँ अकाउन्ट इन्फर्मेसन अप्सनमा क्लिक गर्नु होला। र त्यसपछि अकाउन्ट रिजन अप्सनमा क्लिक गर्नुहोस्। सो अकाउन्ट रिजन एप्लिकेसनमा क्लिक गरिसकेपछि सो देख्न सक्नुहुन्छ अब चाहिँ तपाईहरु चाहिँ तपाईको टिकटक चाहिँ कहाँमा लगइन कहाँमा रजिस्टर भएको छ त्यो चाहिँ कन्ट्रीको नाम देखाउँछ। जस्तै हाम्रो देख्नुहुन्छ मेरो चाहिँ नेपाल छ। तपाईले यसलाई चेन्ज गरेर युनाइटेड स्टेट अथवा युनाइटेड स्टेट राख्नु होला। म चाहिँ युनाइटेड स्टेट राख्न गइरहेको छु। स्क्रोल गरेर डाउन आएर युनाइटेड स्टेट सेलेक्ट गरे। सो के भन्छ यहाँनिर एकदम सो क्यान नट अपडेट रिजन भन्यो किनकि युनाइटेड स्टेट फर एट लिस्ट 90 डेज 90 दिनसम्म तपाईँ चाहिँ तपाईँ चाहिँ त्यो कन्ट्रीमा बस्नुपर्ने हुन्छ भनेको छ। मैले चाहिँ अहिले जापानको कन्ट्रीमा सिलेक्ट गरेँ। देख्न सक्नुहुन्छ जापान कन्ट्री सिलेक्टेड भनेको छ र सिधै म ब्याक जान्छु। ब्याक गएर तपाईले चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ VPN-लाई डिस्कनेक्ट गरिदिन्छु। तपाईले कुनै पनि कन्ट्री चेन्ज गर्न सक्नुहुन्छ। एक कन्ट्री चेन्ज नमान्न पनि सक्छ तपाई तर ट्राई गर्नु होला। र VPN-लाई मैले अहिले चाहिँ डिस्कनेक्ट गर्दै VPN-लाई डिस्कनेक्ट गरिदिन्छु। सो फाइनली VPN डिस्कनेक्ट भइसक्यो। अब चाहिँ म टिकटकमा जान्छु। टिकटक चल्छ कि नै भनेर है त। सो अब टिकटकलाई ओपन गरेँ। देख्न सक्नुहुन्छ टिकटक चलिरहेको छ। सो टिकटक चाहिँ स्मुथली चलिरहेको छ विथआउट VPN विथआउट DNS। ओके, सो गाइज आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो थ्याङ्क्स फर वाचिङ गाइज। सो नेक्स्ट भिडियो लेट्स बाइ बाइ। यदि तपाईलाई कुनै पनि केही पनि कुराहरु सोध्न मन छ भने हाम्रो टेलिग्राम च्यानलमा जोइन हुन नभुल्नु होला।